हाई गाइज, म पुनम। नमस्ते, गुड मर्निङ। आई होप कि तपाईँहरू राम्रो हुनुहुन्छ र मेरो च्यानल ब्युटिफुल लाइफ विथ फ्यामिलीमा हजुरहरूलाई स्वागत छ। र आज हो शनिबार, स्याटरडे, फन्डे र आज हस्बेन्डको पनि छुट्टी छ। आजको भिडियो भ्लग धेरै राम्रो हुनेवाला छ साथीहरू, स्किप नगरिकन हेर्नुहोला। र आज दिनभरिमा जे गर्छु सबै सेयर गर्छु तपाईँहरूसँग। र अहिले म जाँदैछु माथि किचन। नुहाई धुवाई सबै भइसक्यो साथीहरू मेरो। कति ठुलो गाउँ गएर र यो दसैँ तिहारमा यति गुलियो खाएँ कि ठुलो ठुलो पिम्पल्सहरू आएको छ मलाई। छिट्टै निको हुन्छ। कस्तो चर्को घाम जाडो महिना पनि। हाई डियर, नुहाउनुहुन्न? हाई भन्नु। हेलो डुगु बेबी। say hi Kuku. Kuku say hi. कस्तो घाममा नजाऊ छोरा। अहिले खाना हामी आइसकेका छौँ। खानामा आज छ मेरो रातो दाल, भात, साग, रायो साग, रायो र लट्टे मिक्स साग, आमादीको अचार र त्यो मुला, यो मुला हो, यो चाहिँ अर्को अचार हो, यो भिन्डी, यो चाहिँ कागतीको अचार। यति हो गाइज। अब खाना खाएर भेट्छु हजुरहरूलाई। तबसम्म मेरो सरी यहाँ दनादन गर्दै हुनुहुन्छ। खाना खाइसके गाइज। अब एकछिन, आज शनिबार हो, एकछिन गफसफ गरिन्छ होइन जानु। एकछिन कुरा गर्ने, त्यसपछि केही कामहरू गर्नुपर्छ। बाबु आज स्याटरडे, आज मोबाइल नहेर्नु न। डुगु कति व्यस्त मोबाइलमा। स्याटरडेको होइन। आज कहाँ लानुहुन्छ घुम्नलाई? बाहिर लानुहुन्छ कि लानुहुन्न? आज त्यो तोरी सुक्नै दिइन। तोरी सुक्न दिए पो त। डुगु आफै गर्न जानुहुन्छ? आफै नगर्ने? आफै गर्ने कि नगर्ने छोरा? यसलाई बन्द गरिदिउँ न त्यसरी। किन नगर्ने? म चलाइदिन्छु। मोबाइल नहेरिकन बस्न सक्नुहुन्न। हेर्नु, ओठ हेर्नु नि, जानु ओठ। डुगु बाबु खोइ ओठ देखाउ त आफ्नो लिप। उसलाई जे मन लाग्छ त्यही लेख्छ, खेलिरहेछ त्यो। पढ्नु न बाबु। बेटु डुगु, हजुरको ध्यान कहाँ छ? भन्नुहोस्। नभन्ने बाबुसँग आफै गर्नुहुन्छ? नो नो। अब यो पनि थोरै दिनपछि भन्छ मामी नो। के प्यारोट बनाएको हो र? साइमन के गर्न आएको? खेल्नलाई हो? तिमी आफ्नो नाम भनिदेऊ न। तिम्रो नाम के हो? म को हुँ तिम्रो? मोची कसलाई भनिन्छ? हो र? अनि यो त पुन्तु हो।
त्यसो का उफन त्यो यो चाहिँ डुगु बाबु हो डुगु बाबु बाबु किन बोल्नु भएको त्यहाँ डुगु साइमन दादालाई आज कुन हो स्याटरडे फन हो आज स्याटरडे भएर यत्रो खेलिरहेको छौ ल गर्नु पिक पिक गर्नु पिक पिक गर्नु डुगु बाबु ए डुगु बाबु यता जाऊँ न साइमन भाइनिर जाऊँ भाइसँग खेल्नु पर्छ डुगु भाइसँग डुगु भाइले एउटा ठुलो गाडी देऊ तिमी ठुलो छौ नि तिमी एउटा ल्याऊ मात्रै नलिने किन डुगु बाबु पानी खानुहुन्छ ल त्यहीँ पानी छ साइमन भाइ पानी देऊ त डुगु बाबुले त्यहाँ पानी छ खुवाउ त माया गरेर खुवाउ त कसरी खान्छ ल माया गरेर खुवाउ ल आफै खान देऊ त आफै खान देऊ न आफै डुगु पानी खानुहोस् ओ माया गरेको त माया गरेको ए बाबु ल धेरै राम्रो छ यसलाई कलर गरेर देखाउँ दिदीले किसी गरिदेऊ साइमन ल पानी खानुहोस् त छोरा पानी खानिदियो पानी खानु हो डुगु बाबु माम खाऊ छोरा माम खाऊ मलाई म पुजिदिन्छु ल त म पुजिदिन्छु आज यति कुदेको छ यति दौडेको छ उसमा रोडमा डुगुसँग म पनि तपाईँ त्यो इसारामा के बुझ्नुहुन्छ भन्नु त अक्षय कुमारले भनेको इन्डिया जानु छ त्यसरी भने टिकट काट्दियो भनेर हो र काट्दिउँ त्यसो भए तपाईँको पनि टिकट कटाइसकेको छु हो र कतै दिनको लागि कति दिनको लागि हो र दस दिनै आउनुहुन्न जे पनि हुन सक्छ केही भन्न चाहनुहुन्छ भनिदिनु जाने बेला भोलि जानुहुन्छ आज त जानुहुन्न र पनि भनिदिनु के भन्न चाहनुहुन्छ अब सोच यति सोचमा डुब्नु भयो नि लाग्छ कि केही स्पिच दिनुपर्ने तपाईँलाई सोचमा होइन हौ अनि फिल्म हेरेको केही भन्नु छैन यसको मतलब यसमा के भन्ने हौ भन्नुपर्ने कुरा के छ भन्नु राम्रोसँग बस्ने होला बस्ने को बस्ने तिमी अरू बाबु केयर गर्ने आफैलाई बाबुलाई पनि केयर गर्ने एउटा कुरा भनौँ न तपाईँलाई सुन्नु न पहिला मेरो कुरा तपाईँ यहाँबाट निस्किनुहुन्छ नि मैले ठिक छु नि तपाईँ यहाँबाट निस्किनुहुन्छ यति म टेन्सन बोक्छु कि के बोक्छु मलाई थाहा छैन म साँच्चै बिरामी हुन्छु रियलमा बिरामी भइसकेको हुन्छु अहिले पनि मलाई त्यो ब्याक पेन थोरै दुखिरहेछ ब्याक पेन भन्दा नि थोरै यहाँ गर्दननिर दुखिरहेछ तर अहिले मलाई त्यति महसुस हुँदैन र तपाईँ गएपछि नि धेरै दुख्न सुरु भइहाल्छ किन होला जानु लभ एङ्गल डुगु बाबु से हाई ल खाइदिनुहोस् त बाबु ज्ञानी क्ल्याप गरिदिनुहोस्
ओ नमस्ते मा ओ बाई बाई गरिदिनुहोस् अब ल बाबा पनि हजुर पनि बाई बाई गरिदिनुहोस् अब सेवा भन्नु न आजको भिडियो यतिकै गाइज भोलि अर्को भिडियो लिएर आउँछु नै भिडियो राम्रो लागेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला र तपाईहरुको सपोर्टको धेरै आवश्यकता छ सपोर्ट गरिदिनु होला र भोलि अझै राम्रो भिडियो लिएर आउँछु हैन जानु हो बाई बाई गाइज सी यू